Umesh, go ahead. नमस्ते सबैमा। आज रात्रिकालीन कक्षामा पनि पुनः शासन पद्धतिका केही कुराहरू बाँकी रहेका र तिनीहरूबाट हामीले केही कुरा सिक्नुपर्ने भएको र सम्पूर्ण लोकसेवा प्रवेशका लागि आवश्यक अनिवार्य आवश्यक भएकोले नेपालको शासन पद्धतिलाई अनिवार्य रूपमा हामीले प्रसारण गरिरहेका छौँ। तीमध्ये हामीले आज मौलिक हक प्राप्ति गर्न के नागरिकले आधारहरू लिनुपर्दछ भनी जानकारी गराउँदछौँ र तिनीहरूमध्ये केही मौलिक हकका आधारहरू द्वयबमोजिम छन्। यहाँ नेपालको संविधानको मौलिक हक प्राप्तिको आधारमा नागरिकले प्राप्त गर्ने गैर नागरिक जो विदेशी अथवा अन्य नागरिकले देश बाहिरको नागरिकले प्राप्त नगरेको नेपाली भनी दुई भागमा विभाजन गरिएको छ। एउटा गैर नेपाली र नेपाली गरी दुई प्रकारमा विभाजित छ भने तिनीहरूमध्ये नेपाल नागरिकलाई प्राप्त हुने मौलिक हक खास नेपाली नागरिकले मात्र प्राप्त गर्ने मौलिक हकहरू जसमा विदेशीको दावा हुँदैन त्यस्ता प्रकारका मौलिक हकहरू द्वयबमोजिम छन्। जसमा स्वतन्त्रताको हक, समानताको हक, निशुल्क शिक्षा पाउने हक, रोजगारी तथा सामाजिक सुरक्षाको हक, सम्पत्तिको हक, सञ्चारको हक, देश निकाला विरुद्धको हक, स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक र सामाजिक न्यायको हक गरी दिएका तेह्रवटा मौलिक हकहरू नेपालीले मात्र प्राप्त गर्दछन् भने गैर नेपालीले प्राप्त गर्न सक्ने हक द्वयबमोजिमका छन्। यहाँ नेपाली नागरिक बाहेकका व्यक्तिले प्राप्त गर्ने मौलिक हकहरू व्यक्तिको प्राप्त गर्ने सम्पूर्ण हक नागरिकले प्राप्त गर्दछ भने नेपालको संविधानमा निम्न बमोजिमका हकहरू उपर संविधान त सुनिश्चित तथा हरण गर्न नपाइने व्यवस्था गरिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक, अपराध पीडितको हक, धार्मिक स्वतन्त्रताको हक, उपभोक्ताको हक, मृत्युदण्डको सजाय नहुने हक, छुवाछुत र जातीय विभेद विरुद्धको हक, वातावरण तथा स्वास्थ्य सम्बन्धी हक, महिलाको हक, बालबालिकाको हक, धर्म सम्बन्धी हक जस्ता हकहरू नेपाली तथा गैर नेपालीले प्राप्त गर्ने देखाएका बाँकी हकहरूमध्ये न्याय सम्बन्धी हक र निवारक नजरबन्द विरुद्धको हक पनि उल्लेखनीय छन् भने यातना विरुद्धको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, संवैधानिक उपचारको हक। यो भन्नुको मतलब नेपाली नागरिकले मात्र प्राप्त गर्ने तेह्रवटा हकका आधार मौलिक हकका आधार हुन् भने तीमध्ये बाहेक 31 मौलिक हकमध्ये 13 नेपालीले मात्र प्राप्त गर्ने हक हुन् भने 18 हक गैर नेपाली तथा नेपाली दुवैले प्राप्त गर्न सक्दछन् भने तिनीहरू उप संविधानको उपचार हुने व्यवस्था छ। मौलिक हक उप प्रतिबन्ध के अवस्था आएमा मौलिक हक उप प्रतिबन्ध लगाउँदछ? एबी डेबेको अनुसार कानुनी शासनको परिभाषा मुताबिक कोही पनि कानुनभन्दा माथि जान सक्दैन भन्ने सिद्धान्त बमोजिम राष्ट्रहितलाई सर्वोपरि ठाने विशेष परिस्थितिमा मौलिक हक उप पुरै वा आंशिक प्रतिबन्ध लगाउने अधिकार नेपालको संविधानको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिलाई दिएको छ। कुनै पनि अवस्था आएमा मौलिक हक प्राप्त गर्न नसक्ने अवस्था पनि आउन सक्दछ। त्यो भन्नुको मतलब मौलिक हक उप प्रतिबन्ध लगाउनु हो, जसमा सङ्कटकालको व्यवस्था हुनु, सङ्कटकाल लाग्नु, स्वास्थ्य सङ्कटकाल लाग्नु जस्ता कुराहरूले गर्दा मौलिक हकमा प्रतिबन्ध हुन आउँदछ। उदाहरणका लागि नेपालको संविधानको धारा 17 स्वतन्त्रताको हक उप मुलुकको सार्वभौमसत्ता, अखण्डता, जात जाति धर्म वा सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने अदालतको अवहेलना हुने नगर्न गराउन हुन प्रतिबन्धित हुने गरी कानुन निर्माण भएको छ। निलम्बन गरिएको मौलिक हक उप कुनै पनि अदालतमा निवेदन दिन प्रश्न उठ्ने छैन। नेपालको संविधानमा व्यवस्था भएको धारा 17 दिएको स्वतन्त्रताको हक उप सार्वभौम सत्ता
अखण्डता जात जाति धर्म सम्प्रदाय बीच कुनै पनि खलल गर्ने काम गरेमा कुनै पनि व्यक्तिले त्यो हक उपर नेपालको संविधानमा राष्ट्रपतिले प्रतिबन्ध लगाउने व्यवस्था छ भने त्यो हकको विषयमा कुनै पनि नागरिकले अदालतमा प्रश्न उठाउन पाउने छैन। त्यो त्यो हकमा प्रतिबन्ध लगाएको हो। त्यसै गरी छ मौलिक हक प्राप्त गर्नु र गराउनु पनि एक औचित्यपूर्ण कार्य हो भने तिनीहरू प्राप्त गरिसकेपछि तिनीहरूको महत्त्व के छ त? नेपालमा 31 वटा शास मौलिक हकहरू छन्। तिनीहरूको प्रयोगमा ल्याएपछि तिनीहरूको ल्याउनुको महत्त्व के छ भने जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ भने कुनै पनि देशको निरङ्कुशता वा प्रजातान्त्रिकको गहिराई मापन गर्ने कडीको रूपमा उक्त राष्ट्रले जनतालाई सुनिश्चित गरेको मौलिक हकलाई लिइन्छ। मौलिक हकको महत्त्व देवमूलम छ। व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको रक्षा गर्नु राज्य शक्तिबाट जनताप्रतिको अङ्कुश निश्चित पार्न मानवाधिकारको संरक्षण गर्न लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न कानुनी शासन व्यवस्था गर्न संवैधानिक उपचार मार्फत अदालतबाट हक पुनर्स्थापित गर्न लगायत राज्यको मूल आधारलाई वञ्चित वर्गबाट उत्थान गर्न विश्व सामु राष्ट्रलाई बढी प्रजातान्त्रिक मुलुक भनी चिनाउन मौलिक हकका महत्त्वपूर्ण महत्त्वहरू देवबमजिमका थिए भने मौलिक हकको संरक्षणमा सर्वोच्च अदालतको भूमिका के रहन्छ त? मौलिक हकको संरक्षण गर्नु अति आवश्यक पर्दछ भने त्यसको सर्वोपरि भूमिका सर्वोच्च अदालतमा दिएको हुन्छ भने नेपालको संविधानले प्रतिपादित गरेको मौलिक हकको हनन हुन गएमा सरकार उप मौलिक हक उपचारको लागि सर्वोच्च अदालतमा मुद्दा दायर गर्न पाइनेछ। सर्वोच्च अदालत यसरी मौलिक हकको हनन हुन गएमा रिट क्षेत्र अधिकारभित्र रही विभिन्न प्रकारका रिट मार्फत संवैधानिक उपचार गराउने प्रचलन छ। रिटका प्रकारहरू दया बमोजिम छन्। सर्वोच्च अदालतले मौलिक हकको संरक्षणमा दया बमोजिमका भूमिका खेल्दछ भने एउटा हो मौलिक अधिकारको संरक्षणमा रिट दायर गरी त्यसको संरक्षण गर्नु। विभिन्न प्रकारका रिटहरू छन्। तीमध्ये बन्दी प्रत्याक्षीकरणको रिट, गैर कानुनी थुनामा परेको व्यक्ति उप कानुनी वा गैर कानुनी के हो अनुसन्धान गरी तुरन्त स्वतन्त्रताको आदेश दिन सक्दछ, त्यो हो बन्दी प्रत्याक्षीकरणको रिट। परमादेश भनेको कुनै पनि अधिकारी वा संस्थाले कानुन विपरीत कुनै व्यक्तिको अधिकार वा सुविधाहरू हनन गरेको स्थितिमा पीडित व्यक्तिको हक प्रचलन गराउने उद्देश्यले उल्लङ्घनकारीको नाममा परमादेश जारी गरिन्छ र उक्त हकको उल्लङ्घन गर्ने व्यक्ति को हो त्यसमाथि कारवाहीको लागि आदेश दिनुलाई परमादेश भनिन्छ। त्यसै गरी निषेध पनि एउटा रित हो जसमा कुनै पनि न्यायिक अर्धन्यायिक वा प्रशासनिक निकायले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गर्न लागेको फैसला वा आदेश लागू हुन नदिने उद्देश्यले प्रतिषेध जारी गर्दछ। प्रतिषेध भन्नुको मतलब नेपालमा भएका बालविवाह, विभिन्न प्रकारका बलात्कार जस्ता क्रियाकलापहरू सामूहिक समाजले तिनीहरूको मिलापर्त गर्ने गर्दछ र त्यस्ता कुराबाट कुनै पनि व्यक्ति पीडित हुन सक्दछ भने त्यो पीडित वर्गहरू सबै पीडितबाट नहुन् भनी उत्थानको लागि प्रतिषेधको रिट पनि सर्वोच्च अदालतले दायर गर्न सक्छ। त्यस्तै गरी उत्प्रेषणको रिट पनि एक प्रकारको मौलिक सर्वोच्च अदालतको क्षेत्र अधिकारभित्र पर्ने उत्प्रेषणको रिट भनेको प्रशासनिक निकाय वा अधिकारीले जारी गरेको गैर कानुनी आदेश वा फैसलालाई बदर गर्न जारी गरिएको रिटलाई उत्प्रेषण भनिन्छ। कुनै पनि क्रियाकलापलाई गैर कानुनी रूपमा फैसला गरिएको छ भने त्यसलाई बदर गर्नुपर्छ भने परमादेश जस्तै दिने आदेशलाई उत्प्रेषणको रिट भनिन्छ। त्यसै गरी अधिकार परीक्षा भनेको कुनै पनि निकायले कुनै व्यक्तिको अधिकार हनन गरेमा त्यस्तो कार्यवाही अधिकार अन्तर्गत गरिएको भन्ने हो भन्ने
स्पष्टीकरणको माग सहित उल्लङ्घनकारीको नाउँ अधिकार पृच्छा जारी गर्दछु। कुनै पनि व्यक्तिको मौलिक अधिकार हनन गर्ने व्यक्ति वा अधिकार कर्मी तथा अधिकार दिलाउने सङ्घ संस्थाहरूको लागि के कसरी उल्लङ्घन भयो भनी स्पष्टीकरण माग गर्ने र तिनीहरूको किन अधिकारको हनन गरे भन्ने कुरा जानकारी गराउन तिनीहरूको नामावली समेत जारी गर्ने प्रक्रियालाई अधिकार पृच्छा भनिन्छ। त्यसै गरी नेपालको संविधानमा सम्मानपूर्वक बाँच्न पाउने हकको पनि व्यवस्था छ, जो नेपालको संविधानको भाग तिनको धारा 16 अर्थात् नेपालीको मौलिक हक अधिकारको पहिलो हक अन्तर्गत पर्ने संविधानको मा व्यवस्था गरिएको सम्मानपूर्वक बाँच्न पाउने हक भनेको के हो र नेपालको संविधानमा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक अधिकारको व्यवस्था छ र कसैलाई पनि मृत्युदण्डको सजाय नदिने व्यवस्था नेपालको संविधानको भाग तिनको धारा 16 व्यवस्था गरिएको छ। त्यसै गरी धारा 17 व्यवस्था गरिएको नेपालको संविधानमा स्वतन्त्रताको हक दया बमोजिममा उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता हरण अपहरण गर्न पाइने छैन। प्रत्येक नागरिकलाई दया बमोजिमका स्वतन्त्रता हुनेछन्। विचार र अभिव्यक्तिको स्वतन्त्रता, हात हतियार बिना शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवाजात गर्ने बसोबास गर्ने स्वतन्त्रता, कुनै पनि पेसा रोजगार र व्यापार गर्ने स्वतन्त्रता नेपालको संविधानमा उल्लेख गरिएको स्वतन्त्रताको हक अन्तर्गत पर्दछन् भने त्यसै गरी स्वतन्त्रताको हकमा बन्देज लगाउने अवस्था के गर्दा आउँदछन् भने नेपालको सार्वभौमसत्ता र अखण्डतामा खलल पार्ने क्रिया गरेमा त्यो व्यक्ति उपर स्वतन्त्रताको हकमा बन्देज लगाइनेछ। विभिन्न जात जाति धर्म भाषा सम्प्रदायहरूबीच सुसम्बन्धमा खलल पर्ने तथा सङ्घीय इकाइबीच सुसम्बन्ध खलल पर्न गएमा स्वतन्त्रताको हकमा प्रतिबन्ध लगाइन्छ। गाली बेइज्जती वा अदालतको अवहेलना गर्ने व्यक्ति उपर अपराध गर्न दुर्सान गर्ने व्यक्ति उपर सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने कार्य गर्ने व्यक्ति उपर हिंसात्मक कार्य गर्न दुर्सान गर्ने व्यक्ति उपर सर्वसाधारण जनताको हितमा खलल पर्ने कार्य गर्ने व्यक्ति उपर सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य र नैतिक प्रतिकूलता हुने कार्य गरे अनुकूल स्वतन्त्रताको हकमा प्रतिबन्ध लगाउने व्यवस्था छ। नेपालको संविधानको भाग तिनको धारा 18 व्यवस्था गरिएको सम्मानपूर्वक समानताको हक दया बमोजिम व्याख्या गर्न सकिन्छ भने सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। समानताको हक भनेको समान दृष्टिले हेर्नु भनेको हो, जसमा दृष्टिले कानुनको दृष्टिमा सबै समान हुन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। सामान्य कानुनको प्रयोगमा कुनै पनि नागरिकमाथि उत्पत्ति धर्म वर्ण लिङ्ग जाति भाषा धर्म र व्यक्ति वैचारिक अवस्था वा तीमध्ये कुनै पनि कुराको आधारमा भेदभाव गरिने छैन र समानताको हक अन्तर्गत राज्यले नागरिकहरूबीच उत्पत्ति धर्म वर्ण जात जाति लिङ्ग भाषा र वैचारिक आस्था तथा तीमध्ये कुनै पनि कुराको आधारमा विभेद गर्ने छैन। कुनै पनि व्यक्ति तथा राज्यले यस विषयमा कुनै पनि वर्गको विषयमा विभेद गर्न पाइने छैन भनी समानताको हकमा व्यवस्था गरिएको छ। त्यसै गरी काम समान कामका लागि महिला र पुरुष बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन र पैतृक सम्पत्तिकामा लैङ्गिक भेदभाव बिना सबैको समान हक हुनेछ। यी दुईटा कुरा चाहिँ समान अहिले समानताको हकमा धेरै महत्त्वपूर्ण भयो भूमिका खेलेको र महिला अधिकारको लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ किनभने समान कामका लागि समान परिश्रमको फल दिनुपर्ने र पैतृक सम्पत्तिमा बराबर भाग लाग्ने, त्यो भन्नुको मतलब कुनै पनि काममा गएका घर बनाउने काममा एउटै श्रममा गएका व्यक्तिहरू बीच समान पुरुषले र समान महिलाले परिश्रम पाउनु पर्दछ र बाबुआमाको सम्पत्तिमा अधिकार छोरा र छोरी दुवैको बराबर हुन्छ भने यी कुराहरूले महत्त्वपूर्ण समानताको हकमा
भूमिका खेलेका छन् भने त्यसै गरी एकैछिन है सर यहाँ संचारको हक पनि त्यस्तै महत्त्वपूर्ण हकका रूपमा रहेको छ नेपालको संविधानको भाग तिनको धारा उन्नाइसमा व्यवस्था गरिएको संचारको हकमा कुनै पनि पाठ्य सर्वे वा दृष्टि सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन तर नेपालको सार्वभौम सत्ता अखण्डता सार्वजनिक शिष्टाचारमा खलल पर्ने आदि विषयमा प्रतिबन्ध हुनेछ र कुनै पनि संचारका माध्यमलाई बन्द वा जफत गर्न खारेज गरिने छैन पाठ्य सामग्रीका मुद्रण वा प्रकाशन गरे बापत कुनै पनि संचार समाचार पत्र पत्रिका वा छापाखाना बन्द जफत गर्न दर्ता खारेज गरिने छैन कानुन बमोजिम बाहेक कुनै पनि छापा विद्युतीय प्रसारण वा टेलिफोन लगायतका संचारका साधनलाई आबद्ध हुन अवरुद्ध गर्न गराउने छैन यो संचारको हक अन्तर्गत पर्ने र नेपालको संविधानको भाग तिनको धारा बिसमा व्यवस्था गरिएको स्वच्छ वातावरणको हक बिस होइन होला यो त तिस होला सर धारा बिसमा न्यायको सम्बन्धी छ यहाँ धारा तिसमा व्यवस्था गरिएको स्वच्छ वातावरणको हक व्यवस्था गरिएको छ भने कुनै पनि व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था गरिएको छ पर्यावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिबाट उत्पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति गराउने वा पाउने व्यवस्था हुनेछ तर राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनमा आवश्यक कानुनी व्यवस्थामा रोक लगाइने छैन त्यसै गरी नेपालको संविधानको धारा एकतिसमा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हक प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा शिक्षा तथा विद्यालय र शैक्षिक संस्था खोल्न पाउने हक पनि शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ प्रत्येक नागरिकलाई राज्यबाट कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक हुनेछ र अपाङ्गता र आर्थिक विपन्नता भएका नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा व्यवस्था गरिएको छ नेपालको संविधानको धारा 35 व्यवस्था गरिएको संविधानमा सम्पत्तिको हक छ यहाँ प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा रहे सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुन्छ भने सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारको कुनै अधिकारको सिर्जना गर्ने छैन सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ तर अवैध ढङ्गले आर्जन गरेको सम्पत्तिको हकमा यो उप लागू हुने छैन र अवैध ढङ्गबाट आर्जन गरेको सम्पत्ति बीच अख्तियारले अनुसन्धान गरी त्यस व्यक्तिलाई कारवाही गर्नेछ र अहिले विभिन्न व्यक्तिहरू विभिन्न सार्वजनिक पदामा भएका व्यक्तिहरूको छानबिन गरी कारवाहीको दायरामा ल्याएको पनि सुन्न पाइन्छ र वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गर्दा वा सार्वजनिक हितको लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्न त्यस्तो गर्न वा त्यस्तो सम्पत्ति उत्पर कुनै पनि अधिकारको सिर्जना गर्दा कानुन बमोजिम क्षतिपूर्ति दिने क्षतिपूर्ति वा सोको आधार र कार्यप्रणाली कानुनद्वारा निर्धारण कानुन बमोजिम वा गरिय बमोजिम हुनेछ त्यसै गरी नेपालको संविधानमा एक नेपाली महिलाको संख्या पुरुष भन्दा महिलाको संख्या अलिक बढी अनुपातमा रहेको छ र ती महिलाहरूको हकहितको संरक्षणको लागि नेपालको संविधानमा धारा 38 उल्लेख गरिएको महिलाको हक द्यावजम बमोजिम व्यवस्था गरिएको छ त्यसमा भनिएको छ प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ
प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक सार्वजनिक सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक मानसिक यौनजन्य मनोवाय वैज्ञानिक वा अन्य कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति गराउने व्यवस्था हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा रही सहभागी गराउने हक हुनेछ। महिलालाई शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक स्वास्थ्यमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ र महिलाको लागि सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ वा बन्धुत्वको समान हक हुनेछ, सन्तान सन्ततिको समान हक हुनेछ। तिनटै प्रकारको हक महिलामा निहित हुनेछ। त्यसै गरी नेपालको संविधानको धारा 39 व्यवस्था गरिएको बालबालिका सम्बन्धी हक द्याय बमोजिम रहेको छ। प्रत्येक बालबालिका बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई पालन पोषण आधारभूत स्वास्थ्य र सामाजिक सुरक्षा प्राप्त गर्ने हक हुनेछ। प्रत्येक बालबालिकालाई शारीरिक सामाजिक मानसिक र अन्य कुनै किसिमको शोषण विरुद्धको हक हुनेछ भने यस्तो शोषणजन्य कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। यस्तो व्यवहार गरिएको व्यक्तिलाई कानुनले निर्धारण गरे बमोजिम क्षतिपूर्ति दिइनेछ। असहाय दण्डपीडित अनाथ सुस्त मनस्थिति विपत्ति विस्थापित विपत्ति वर्ग विस्थापित एवं जोखिममा परेका सडक बालबालिकालाई सुनिश्चित भविष्यको लागि राज्यबाट विशेष सुविधा पाउने हक हुनेछ। कुनै पनि बालिकालाई कुनै पनि कल कारखाना खानी वा यस्तै अन्य कुनै पनि जोखिम काममा लगाउन वा सेना प्रहरी वा द्वन्द्वमा प्रयोग गर्न पाइने छैन। बालबालिकाको हक अन्तर्गत बालबालिकालाई प्रारम्भिक बाल विकास तथा सहभागिताको हक हुनेछ। त्यसै गरी कुनै पनि बालबालिकालाई बाल विवाह गैर कानुनी ओसार पसार अपहरण गर्न वा बन्धक राख्न पाइने छैन र प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भने बालबालिकाको हक अन्तर्गत व्यवस्था गरिएको छ। त्यसै गरी संविधानको धारा 20 व्यवस्था गरिएको समाज न्याय सम्बन्धी हकको व्यवस्था द्याय बमोजिम छ। नेपालको संविधानमा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदी थुनामा राख्न पाइने छैन। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समयबाट बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र यस्तो अधिकारको आदेश बाहेक पक्राउ भएका व्यक्तिलाई थुनामा राखिने छैन। परमादेश हुनै पर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई 24 घन्टाको बाटो बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने व्यक्ति समक्ष वा सर्वोच्च अदालत जिल्ला अदालत उच्च अदालत जस्ता क्षेत्रहरूमा पुर्याइसक्नुपर्ने हुन्छ। पक्राउ परेमा व्यक्तिलाई सो समयमा नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन वा पाउने व्यवस्था छ। सल्लाह लिन वा सल्लाह लिन पाउने तथा सरसल्लाहबाट कानुन बमोजिम सल्लाह दिन पाउने व्यवस्था रहेको छ। प्रचलित कानुन बमोजिम वा तोकिएभन्दा बढी सजाय दिने छैन। कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन। अभियोग लागेको व्यक्तिले आफ्नो विरुद्ध साँची हुन कर लगाइने छैन। कुनै पनि कानुन व्यवसायीले आफूले कुनै पनि अपराधमा मुछिएको वा पक्राउ पर्नुपर्ने व्यक्तिको विषयमा मुद्दा लड्न पाउने व्यवस्था न्याय सम्बन्धी हकमा व्यवस्था गरिएको छ। त्यसै गरी प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरेको कारवाहीको जानकारी पाउने हक पनि हुनेछ। कुनै पनि व्यक्तिलाई सक्षम अदालत र न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क कानुनी सेवा प्रदान गर्नेछ। कुनै पनि व्यक्ति आफूले कानुन व्यवसाय रोज्न नसक्ने अवस्थामा छ, आफू आर्थिक विपन्नतामा छ र कानुन व्यवसाय बीच केही सम्बन्ध राख्न सक्ने क्षमताको छैन भने नेपालको संविधानले उक्त व्यक्तिलाई कानुन बमोजिम निशुल्क वकिलहरूको व्यवस्था र कानुनी सुनाईको व्यवस्था गर्नेछ। त्यसै गरी नेपालको संविधानमा
2063 पछि 2072 मा थपिएको भाग 23 मा व्यवस्था गरिएको निवारक नजरबन्द विरुद्धको हकमा व्यवस्था गरिएको त्याज बमजिमका कुराहरू उल्लेख गरिएको छ। नेपाल राज्यको सार्वभौम सत्ता र अखण्डता र सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कुनै पनि व्यक्तिलाई नजरबन्द राख्ने छैन। निवारक नजरबन्दमा रहेको व्यक्ति वा स्थितिको बारेमा निज परिवारका सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम जानकारी दिनै पर्छ। निवारक नजरबन्द राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कसैलाई नजरबन्द राखेमा बन्द नजरबन्द रहेको व्यक्तिले कानुनद्वारा तोकिए बमोजिम क्षतिपूर्ति पाउँछ। कुनै पनि व्यक्ति कुनै पनि कसुरमा लाए परेको छ र उक्त व्यक्तिलाई नजरबन्द गर्नुपर्ने छ कि छैन भने सोधखोज र अनुसन्धान गरेपछि मात्र कुनै पनि व्यक्तिलाई जो कसुरदारमा फसेको छ उक्त व्यक्तिलाई नजरबन्दमा राख्नुपर्ने हुन्छ र उक्त नराखेको अवस्थामा छानबिन गरी तोकियो बमोजिमको क्षतिपूर्ति उक्त व्यक्तिले पाउने व्यवस्था रहेको छ। र त्यसै गरी नेपालको संविधानमा यातना विरुद्धको हक पनि विशेष गरी महत्वपूर्ण रूपमा लागू भएको पाइन्छ। नेपालको धारा 22 व्यवस्था गरिएको छ अनुसन्धान तहकिता वा पूर्वपक्षको सिलसिलामा वा अरू कुनै पनि किसिमको थुनामा रहेको कुनै पनि व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निसङ्ग निर्मम आदमी अमानवीय र अपमानजनक व्यवहार गरिने छैन। यातना विरुद्धको हक अन्तर्गत पर्ने उल्लेखित व्यवहार कानुनद्वारा दण्डनीय हुनेछ र यस्तो व्यवहार गरेको व्यक्तिलाई कानुनले निर्धारण गरेको बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ। यहाँ न्याय यातना विरुद्धको हक सम्बन्धी व्यवस्था गरिएको अनुसन्धान वा तहकितमा वा पूर्वपक्षको सिलसिलामा वा कुनै पनि किसिमको थुनामा रहेको कुनै पनि व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निसँग निर्मम अमानवीय र अपमानजनक व्यवहार गरिने छैन। त्यसको मतलब थुनामा रहेको व्यक्तिलाई प्रहरी अन्तर्गत वा कुनै पनि कार्य मानसिक पनि तनाव दिनु हुँदैन र मानसिक तनाव दिएको खण्डमा उक्त व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पनि दिने व्यवस्था छ। अनुसन्धान गरेर उक्त व्यक्तिलाई क्षतिपूर्ति दिनेछ। त्यसै गरी नेपालको संविधानमा सूचना सम्बन्धी हक पनि व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले सूचना सम्प्रेषण गर्न पाउने, सूचना लिन पाउने, सूचना दिन पाउने, गोप्यता पनि राख्न पाउने व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा प्रत्येक नागरिकले आफ्नो सार्वजनिक सरोकारको कुनै पनि व्यवस्थाको सूचना माग्न पाउने अधिकार हुनेछ र यस्तो सूचना माग्दा माग गर्दा कानुनद्वारा गोप्य राख्नुपर्ने सूचनाको जानकारी कसैलाई पनि कर लगाएको मानिने छैन। यसको मतलब हामी नेपाली नागरिकले अहिले सङ्घीय कानुन बमोजिम सामान्य कुरा गर्दा हाम्रो वार्ड वा हाम्रो नगरपालिकामा हुने आर्थिक विभेदताका कुराहरू हामीले स्वतन्त्रतापूर्वक त्यसको सूचना माग्न सक्छौँ र करको विषयमा विभिन्न प्रकारका अन्य राजस्वको विषयमा कुरा उठाउन सक्छौँ। तर एउटा कुराले छेकेको हुन्छ, कुनै पनि त्यस्ता क्रियाकलापहरू हुन्छन् जसमा गोप्य राख्नुपर्ने हुन्छ, नियतबद्ध देखाउनु पर्ने हुँदैन, त्यस्ता कुराहरूको सूचना माग्ने अधिकार हामीमा हुँदैन, त्यसमा हामी वञ्चित हुनुपर्छ र हामीलाई पनि अधिकार छ। त्यसै गरी नेपालको संविधानको धारा 28 गोपनीयताको हक छ, हकको व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिको जीव धन आवास सम्पत्ति लेखित तथ्याङ्क पत्रचार चरित्र सम्बन्धी कुराको गोपनीयताद्वारा गोपनीयता कानुनद्वारा तोकिएको अवस्था बाहेक अनियन्त्रित रूपमा देखाउन पाइने छैन। कुनै पनि व्यक्तिले अर्को व्यक्तिको गोपनीयता भङ्ग गर्न पाउने छैन। मतलब नेपालमा अहिले सर्वत्र फैलिएको सञ्चारको माध्यममा फोन रहेको छ, फोन कल रेकर्ड सजिलैसँग ट्रेस गर्न सकिन्छ। तर नेपालको संविधानमा यो रोकिएको छ कि कुनै पनि व्यक्तिको त्यस्तो गोप्य कुराहरू कसैले पनि सम्प्रेषण गर्न पाउनेछ, अन्य व्यक्तिले सम्प्रेषण गर्न पाउने छैन। तर कानुनले मागेको अवस्थामा त्यस्ता सूचनाहरू गोप्यबाट भङ्ग गरी कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।
त्यसै गरी नेपालको संविधानमा शोषण विरुद्धको हक धारा 29 मा व्यवस्था गरिएको छ। धासुको सो जसमा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। प्रथा परम्परा प्रचलनको नाममा कुनै पनि किसिमको कसैलाई शोषण गर्न पाइने छैन। मानिसलाई बेचबिखन बिखन गर्न दास वा बाँध बाँध बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काम लगाउने छैन। नेपालमा अहिले थाहा छ तपाईँहरूलाई हामीलाई दास प्रथा कमले कमलरी प्रथा जस्ता प्रथाहरू हटेका छन्। तिनीहरूको मतलब शोषण विरुद्धको हक त्यहाँ लागू भएको छ। कुनै पनि व्यक्तिको इच्छा विपरीत त्यहाँ काम गर्न व्यवस्था गरिएको छन्। अहिले त्यस्ता कामहरू पनि भइरहेका छन् जसमा देउकी राख्ने लामाहरू राख्ने जस्ता प्रथाहरू रहिरहेका छन्। तिनीहरूको पनि यो शोषण विरुद्धको हक अन्तर्गत रही कारवाही गर्न सक्ने अधिकार नेपालको संविधानमा रहेको छ र जोसुकै व्यक्तिले पनि शोषण विरुद्धको हक दायर गर्न सक्नेछ। यहाँ नेपालको संविधानमा श्रम सम्बन्धी हक पनि व्यवस्था त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। नेपालको संविधानको धारा 34 मा व्यवस्था गरिएको श्रम सम्बन्धी हकमा व्यवस्था गरिए बमोजिम कामदार र कर्मचारीले उचित श्रम अभ्यास हुनेछ। उचित श्रम अभ्यास हुनेछ भनी यस धारामा टेकेर नेपाल सरकारले अहिले कुनै पनि श्रमिकलाई दैनिक 800 ज्याला निर्धारण गरेको छ। यो महत्त्वपूर्ण कार्य योजना र कार्यको प्र्याक्टिस भएको हो भन्न पाइन्छ। कानुनी व्यवस्थामा भए बमोजिम प्रत्येक कामदार र कर्मचारीले आफ्नो हितको रक्षाका निमित्त ट्रेड युनियन खोल्न पाउने, सङ्गठित हुन र सामूहिक फौजदार सौदाबाजी गर्ने हक हुनेछ। यसको मतलब अहिले हामीहरू श्रमिक युनियन भनेको हुन्छ, कर्मचारी युनियन भनेको हुन्छ, यहाँ शिक्षक सङ्घ, शिक्षक सङ्गठन, विद्यार्थी सङ्घ, विद्यार्थी सङ्गठन जस्ता युनियन तथा सङ्घ सङ्गठनहरू हुने गर्दछ। यो मतलब नेपालको संविधानको धारा 29 मा टेकेर खडा गर्न सकिने व्यवस्था रहेको छ। त्यसै गरी नेपालको संविधानमा देश निकाला विरुद्धको हक पनि हुन्छ। यहाँ कुनै पनि व्यक्तिलाई देश निकाला हुने छैन, किनभने नेपालको संविधानमा स्वतन्त्र पूर्वक बाँच्न पाउने हक अधिकार सबैमा हुनेछ र मृत्युदण्ड दिने हुने छैन, मृत्युदण्ड दिने छैन भनी व्यवस्था गरिएको छ। जस अन्तर्गत देश निकाला गरिनु भनेको मृत्युदण्ड सोसरहको कारवाही हो। उक्त कारवाहीबाट कसैले पनि हानि नोक्सानी र निर्दोषलाई पुग्न सक्ने क्षतिले गर्दाखेरि यो संविधानबाट हटाइएको हो र त्यसै गरी संवैधानिक उपचारको हक पनि एक महत्त्वपूर्ण रूपमा रहेको छ भने यो नेपालको संविधानको अन्तिम धारा अर्थात् नेपालको संविधानको अन्तिम मौलिक हक अधिकारको धारा 246 मा व्यवस्था गरिएको नेपालको संविधानमा संवैधानिक उपचारको हक रहेको छ। नेपालको संविधानको धारा 133 मा रहेको सर्वोच्च अदालतको क्षेत्र अधिकार अन्तर्गत प्रदत्त अधिकारहरूको प्रचलनमा रही कारवाही चलाउन पाउने सुरक्षित हक सुरक्षित गरिएको छ। संवैधानिक उपचार दिने सर्वोच्च अङ्ग भनेको सर्वोच्च अदालत हो, जसको अधिकार क्षेत्र नेपालको संविधानको धारा 133 मा व्यवस्था गरिएको छ। उक्त धारामा टेकेर सर्वोच्च अदालतले संवैधानिक उपचार दिने व्यवस्था गरेको छ, जसमा अहिले संसद विघटनको रूपमा रहेको सर्वोच्च अधिकार क्षेत्र संवैधानिक उपचार गर्नुपर्ने विषय उठेको छ। उक्त विषयलाई सर्वोच्चमा निर्णयाधीन राखिएको छ। उस्तै प्रकारका समस्याहरू अरू पनि हुन्छन् र तिनीहरूको प्रदत्त सर्वोच्च अदालतले लिने गर्दछ। त्यसै गरी नेपालको संविधानमा धार्मिक स्वतन्त्रताको हक पनि महत्त्वपूर्ण रहेको छ, जसको व्यवस्था धारा 26 मा व्यवस्था गरिएको छ, जसमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्म अवलम्बन गराउने, अभ्यास गर्ने, संरक्षण गर्ने स्वतन्त्रता दिएको छ। यस धारामा टेकेर कुनै पनि व्यक्तिले जुनसुकै धर्म पनि अवलम्बन गर्न सक्छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरिनुको कारण पनि यही हो। इसाई धर्मको प्रचार इसाईले गर्न सक्छ भने बौद्ध धर्म
उपचार बौद्ध धर्मावलम्बीले गर्न सक्छन् भने हिन्दू धर्मावलम्बीले हिन्दू धर्मको प्रचार गरी विभिन्न गुठी संस्थानहरू तिनीहरूको सञ्चार र स्थापना गर्न सक्छन्। यहाँ त्यस्तै गरी व्यवस्था गरिएको छ, धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक कुठी सञ्चालन गर्न र संरक्षण गर्ने अधिकार हुन्छ। धार्मिक स्थल तथा धार्मिक गुठीहरूको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुनी बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। धर्मको नाममा यस्ता विकृतिहरू पनि भएका छन् भने सार्वजनिक सम्पत्तिको हटाउने काम आफूलाई अर्कै उच्च व्यक्तिको रूपमा मान्ने, धर्म गुरुका रूपमा मान्ने र वैचारिक बलात्कार जस्ता क्रियाकलापमा समावेश भएका कुराहरू देख्न पाइन्छ। हामीले थुप्रै क्रियाकलापहरूमा समावेश भएका त्यस्ता व्यक्तिहरूको विषयमा जानकारी लिइसकेका छौँ र हामी अवगत पनि छौँ त्यस्ता कुराहरूबाट वञ्चित गरिएका व्यक्ति वा शोषणमा परेका व्यक्तिहरूको अधिकारको लागि सम्पूर्ण व्यक्ति वा समाज जिम्मेवार हुन्छ। त्यसै गरी धार्मिकद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसै व्यक्ति पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन कसैको धर्म परिवर्तन गर्ने वा अर्काको धर्म खलन गर्ने काम व्यवहार गर्न गराउन कुनै पनि कार्य गर्न हुँदैन। यो कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने व्यवस्था गरिएको छ। अरूको धर्मप्रति आस्था नराखी धर्मको समान प्रयोग समान व्यवहारमा उत्तीर्ण गर्ने, धर्म भनेको सबैको एउटा ईश्वर हुन् र ईश्वरका हरेक दृष्टिले हेरिने हो। सबै धर्मको एउटा मात्रै ध्येय छ, सबै समान हुनुपर्छ र सबैको ईश्वर एउटै हुन्छ। त्यसै गरी नेपालको संविधानमा खाद्य सम्बन्धी व्यवस्था पनि खाद्य सम्बन्धी हकको पनि व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 36 यस्तो व्यवस्था गरिएको छ कि कुनै पनि नागरिकलाई खाद्यको सम्बन्धी हक हुनेछ। खाद्य वस्तुहरूको जीवनमा आवश्यक पर्ने विभिन्न प्रकारका खाद्य वस्तुहरू अवलम्बन गर्न पाउनेछ। तिनीहरूको खरिद बिक्री उत्पादन जस्ता कुराहरूमा अधिकार जमाउन सक्दछ भने जीवनको खाद्य वस्तुको अभावमा जीवन जोखिममा राख्नबाट सुरक्षित गर्ने अधिकार छ। कुनै पनि व्यक्ति खाद्यबाट वञ्चित छ भएको रह्यो भने नेपाल सरकारले उक्त व्यक्तिको लागि पहल गर्नुपर्दछ र उक्त पहलको लागि आवश्यक वा अधिकारबद्ध भएर नेपाली जो गरिबी र भोको पीडित रहेको छ ऊ दायर हुन सक्छ, ऊ आवश्यकताको माग गर्न सक्ने हुन्छ। त्यसै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य प्रभुत्वको संप्रभुताको हक हुनेछ। मतलब यसको तात्पर्य के हो भने कुनै पनि व्यक्तिलाई कानुनमा व्यवस्था गरिएको छ यस्तो व्यक्तिहरूलाई यतिसम्म सरकारले सहयोग गर्ने, यतिसम्म उसको हक दायर भित्र रहेर उसले खाद्यान्न वस्तुको प्रयोग गर्ने, खाद्यान्न नाममा कुनै पनि अविष्ट कार्यहरू कच्चा पदार्थहरूको दुष्प्रयोग नगर्ने र गराउन नहुने व्यवस्था गरिएको छ। उक्त व्यवस्था कानुनमा ऐन नियम अनुसार व्यवस्था गरिएको छ। नेपालमा 384 ऐनहरू बनेका छन्। ती ऐन अन्तर्गत खाद्य सम्प्रभुत्वको अधिकारको विषयमा उल्लेखनीय भूमिका राखिएको छ। त्यसै गरी नेपालको संविधानमा आवास सम्बन्धी हक पनि विशेष रहेको छ। धारा 37 व्यवस्था गरिएको आवास सम्बन्धी हक प्रत्येक नागरिक लाई उपयुक्त आवास हुनेछ। कुनै पनि व्यक्ति खुल्ला आकाशमा बस्नु पर्ने छैन। खुल्ला आकाशमा बस्नुपर्ने व्यवस्था अवस्था आएका नागरिकले सरकारसँग समन्वयन गरी आफ्नो आवासको सुनिश्चितता गर्न सक्नेछ या त तपाईँ र म पनि गर्न सक्नेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने छैन, अतिक्रमण गर्ने छैन। कुनै पनि व्यक्तिहरूले आफ्नो स्वामित्वमा रहेका वासस्थानहरू बनाएका हुन्छन् भने त्यो ठाउँमा विकास निर्माणको नाममा लगाए, राज्य सञ्चालनको नियममा लगाए विभिन्न कारण देखाई उक्त वासस्थान अतिक्रमण र हरण गरिने छैन। यो नेपालको संविधानमा उल्लेख गर्ने छैन। तपाईँ हामी यसरी जानकार हुनुपर्दछ कि कुनै पनि व्यक्तिले हाम्रो वासस्थानमा हरण गर्छ भने त्यसको उपचारको लागि हामी कानुन सम्बन्ध नेपाल सरकारलाई र सर्वोच्च अदालतमा रिट दायर गर्न सक्छौँ।
त्यसैगरी दलितको हक पनि व्यवस्था गरिएको छ। नेपालमा रहेका अल्पसंख्यक दलितहरूले आफ्नो अधिकार र स्तर उन्नतिको लागि विभिन्न प्रयासहरू गर्दै आएको छ। ती प्रयासहरू मध्ये प्रयोगात्मक प्रयासका रूपमा रहेको संविधानको धारा 40 व्यवस्था भएको दलित सम्बन्धी हकमा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रहरूमा दलित समुदायको सशक्तिकरण प्रतिनिधित्व र सहभागिताले कानुन बमोजिम व्यवस्था गरेको छ। त्यसको लागि कुनै पनि सरकारी सेवामा प्रवेश गरिने दलितको लागि संविधानमै उल्लेख गरिएको छ समावेशीकरणको हकमा 15% सरकारी क्षेत्रमा प्रवेश गर्नका लागि समावेशीकरणको 45% 100% माने त्यसको 15% अधिकार उनीहरूमा दिएको हुन्छ। त्यसै गरी दलित विद्यार्थीका लागि प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति र निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था हुन्छ। कुनै पनि दलित परिवारमा जन्मिएको बच्चाले प्राथमिकदेखि उच्च शिक्षासम्म निःशुल्क पढ्न पाउने व्यवस्था छ र उसको लागि पालन पोषण र अन्य व्यवस्थाको लागि छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। हामी हाम्रै समाजमा देख्न सक्छौँ मुनि आर्थिक स्थिति न्यून रहेका दलित परिवारको लागि वार्षिक चौमासिक अर्धवार्षिक गरी छात्रवृत्ति दिएको देख्न पाइन्छ। हामीले प्रत्यक्ष अवलम्बन गर्नु नगरे तापनि तपाईँ हामीमा कसैले प्रयोग गरेका छौँ त्योमा हामी व्यवस्था भएमा बाँकी रहेका अधिकारहरू के लिन बाँकी छौँ भनी अवगत भई तिनीहरूको अधिकार सुनिश्चितताको लागि हामी प्रदत्त हुन सक्नु पर्दछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेषता छ। स्वास्थ्यको पनि व्यवस्था छ, सामाजिक सुरक्षाको पनि व्यवस्था छ। दलित समुदायलाई आफ्नो परम्परा पेसा ज्ञान सिप र प्रविधिको प्रयोग संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोतको उपलब्ध गराउनेछ। कुनै पनि पेसामा छ एउटा दलितले जमा बजाउँछ, अर्को दलितले आँसी बनाउँछ, हतियार बनाउँछ भने तिनीहरूलाई विशेष सिप र स्रोत प्रदान गरी तिनीहरूको उल्लेखनीय भूमिकामा राख्नुपर्छ, महत्वाकांक्षीका रूपमा राख्नुपर्दछ भनी संविधानको व्यवस्था गरिएको छ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने व्यवस्था छ। कुनै पनि भूमि नभएका सहाराविहीन दलितहरूलाई राज्यले जमिनहरू उपलब्ध गराउने व्यवस्था रहेको छ। त्यसै गरी आवासहीन दलितहरूलाई आवासको व्यवस्था गर्नेछ। दलित समुदायलाई यस धारामा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायका लागि दलितको समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने हुन्छ। जमिन वासस्थान पेसा संरक्षण जस्ता हकहरू दलितले प्राप्त गर्दछन्। यदि नपाएको हुनुहुन्छ भने आफ्नो अधिकारको लागि दायर गर्नुहोला भनी त्यसै गरी नेपालको संविधानको धारा 42 व्यवस्था गरिएको सामाजिक न्याय को हकमा व्यवस्था गरिएका केही कुराहरू द्याय बमोजिम छन्। सामाजिक रूपले पछाडि परेका महिला दलित आदिवासी जनजाति दलित मधेसी थारू अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति सीमाङ्ककृत मुस्लिम पिछडा वर्ग लैङ्गिक तथा यौगिक अल्पसंख्यक युवा श्रमिक किसान उत्पीडित तथा पिछडिएको क्षेत्रमा नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य लाई समावेशी सिद्धान्तका आधारमा राज्यले तथा राज्यको निकायमा राज्यले सहभागिता गराउन सक्नेछ। यहाँ व्यवस्था गरिएको छ नेपालको समावेशीकरण आयोगमा 5% पिछडिया वर्गले पनि समावेशितामा प्रदत्त हक अधिकार दायर गर्न पाउनेछ। त्यसै गरी दिएको छ नेपालको संविधानमा न्याय सम्बन्धी हकमा आर्थिक रूपले विपन्न तथा लोपन्मुख समुदायका नागरिकको संरक्षण उत्थान सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य
आवास, रोजगारी, खाद्यान्न, सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विधिवत्ताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा र सुविधामा समान पहुँचको हक अधिकार हुनेछ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन भएको स्थानीय बिउ बिजन तथा कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र संग्रह, सङ्घर्ष र क्रान्तिका क्रममा थोरै माथि थिए सर। प्रत्येक किसानलाई कानुन बमोजिम कृषिका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट गर्ने अधिकार रहेको हुन्छ र नेपालको अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने सहितका परिवार, बेपत्ता परिवारका व्यक्ति परिवार, लोकतन्त्रका योद्धा, दण्डपीडित, व्यवस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा उत्पीडित पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका अवसर पाउने हक हुनेछ। नेपालको संविधानमा सामाजिक न्यायको हक पनि व्यवस्था गरिएको छ, जसलाई नेपालको संविधानको धारा 44 व्यवस्था गरिएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षति पाउने व्यवस्था पनि रहेको छ। कुनै पनि व्यक्तिले जीवनयापन गर्नको लागि उपभोग गर्नुपर्ने हुन्छ, कुनै पनि वस्तुको उपभोग गर्नुपर्ने हुन्छ, जसमा खाद्य वस्तु हुन्छ, गुणस्तरीय लत्ता कपडा, आवासीय वस्तु जस्ता विभिन्न प्रकारका वस्तुहरूको गुणस्तरीय वस्तुको प्रयोगमा पनि सामाजिक न्यायको हक लगाउनु पाइनेछ र गुणस्तरहीन भएमा कानुन बमोजिम कारवाहीको र क्षतिपूर्तिको लागि दायरित हुनुपर्ने कानुन र न्यायको हक पनि सामाजिक न्याय विरुद्ध न्याय सम्बन्धी हक अन्तर्गत पर्दछ र नेपालको धारा 35 व्यवस्था गरिएको छ स्वास्थ्य सम्बन्धी हक, जसमा हरेक नागरिकले स्वास्थ्य राज्यबाट प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य निशुल्क रूपमा प्राप्त गर्नेछन् र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्ने छैन। प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने र जानकारी लिन सकिने हक हुनेछ र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। कसैलाई पनि विभेद गरिने छैन। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र स्वच्छ सफाइमा पहुँच हुनुपर्ने हुन्छ। कसैले पनि आफ्नो जीवनको लागि स्वच्छ पानी, खानेपानी र सरसफाइमा पहुँचबाट वञ्चित हुनुपर्ने हुने छैन। त्यसै गरी नेपालमा विविध दत्ता बोकेको धर्म संस्कृतिलाई, भाषा संस्कृतिलाई जोगाउनको लागि नेपालको संविधानको धारा 32 धर्म भाषा संस्कृतिको हकको व्यवस्था गरिएको छ। त्यसलाई द्याय बमोजिम व्याख्या गर्न सकिन्छ। भाषा संस्कृति सम्बन्धीको हक अन्तर्गत प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषा प्रयोग गर्न पाउने हक हुन्छ। नेपालमा कुनै पनि व्यक्तिले आफ्नो हक अधिकार अन्तर्गतको भाषा बोल्न पाउने हुन्छ। र प्रत्येक व्यक्ति र समुदायले आफ्नो अधिकारको क्षेत्रभित्र रही आफ्नो समुदायको संस्कृति जीवनका लागि सहभागी हुन पाउने अधिकार छ। नेपाल
मा बसवास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा लिपि सांस्कृतिक सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने अधिकार रहेको छ। यसको मतलब कुनै पनि प्रदेश क्षेत्र र समुदायमा बस्नु बसेका व्यक्तिहरूले आफ्नो अधिकार अन्तर्गत कुनै पनि भाषा प्रति लिपि संस्कृतिको संवर्धन संरक्षण गर्न सक्नेछन्। सर कार्यपालिका न्यायपालिकाको छुट्टै गराउँ कि होइन कन्टिन्यू गर यो 43 पेज। त्यसै गरी नेपालको संविधानमा कुनै पनि क्रियाहरूको सम्पको लागि समान क्षेत्रबाट सम्पादनको लागि व्यवस्था गरिएको हुन्छ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका। व्यवस्थापिक कार्यपालिका न्यायपालिकाका आफ्नै क्षेत्र र कार्य क्षेत्रहरू रहेका छन् भने यिनीहरूको अधिकार क्षेत्र पनि भिन्न भिन्नै रहेका छन् र यहाँ कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था र यिनीहरूको अर्थबारे मन्डेस्क्यूका अनुसार परिभाषित यसरी गरिएको छ कि विधायकीकरण कार्यपालिकी शक्ति एकै ठाउँमा भएर ट्रायनिकल ल बन्ने र स्वयं अनुरूप लागू भई वैयक्तिक स्वतन्त्रता र समाप्त हुने व्यवस्था रहेको छ भने न्यायपालिकी कार्य विधेयिकाबाट अलग नगरे लाइफ एन्ड लाइबिलिटी एन्ड एबिलिटी कन्ट्रोल हुने र न्यायाधीशको दमनपूर्व पूर्ण हिंसा व्यवहार गर्ने कुरा हुँदछ। तिनवटै शक्ति एकै ठाउँमा भएमा सबै समाप्त हुने हुन्छ मन्डेस्क्यूका अनुसार देखाएका परिचयहरू गराइएको छ र नेपालको संविधानमा सङ्घीय कार्यपालिका प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका गरी तीन प्रकारका कार्यपालिकाको व्यवस्था गरिएको छ। तीमध्ये एउटा छ सङ्घीय कार्यपालिका जसमा छ सङ्घीय कार्यपालिका सरकारका प्रमुख तीन अङ्गमध्ये प्रमुख अङ्ग हो। नेपालको संविधानको भाग सातमा धारा 74 देखि 82 सम्म सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ। नेपालको संविधानमा सङ्घीय कार्यपालिका सम्बन्धी गरिएका व्यवस्थाहरू देय बमोजिम छन्। यहाँ छ सङ्घीय कार्यपालिका सम्बन्धी गरिएका व्यवस्थाहरू मध्ये नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा नियत हुनेछ। नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण सञ्चालन गर्ने सम्पूर्ण अभिभार मन्त्री परिषदले गरेको हुन्छ। विभिन्न प्रकारका संवैधानिक आयोगका प्रमुख तथा पदाधिकारीको नियुक्ति विभिन्न प्रकारका राज्यका महत्त्वपूर्ण कार्ययोजनाको अनुगमन अनुसन्धान र तिनीहरू अनुगमन अनुसन्धान र तिनीहरूको विषयमा छलफल मन्त्री परिषदले गर्ने र विभिन्न प्रकारका सरकार सञ्चालनका क्रियाकलापहरू मन्त्री परिषदद्वारा सञ्चालित हुने भएकाले यो कार्यकारिणी अधिकार मन्त्री परिषदमा नियत गरिएको हो। नेपालको कार्यकारिणी कामहरू नेपाल सरकारको नाममा हुनेछन्। मन्त्री परिषदको सिफारिसमा नेपाल सरकारले गर्ने क्रियाकलापहरू नेपाल सरकारकै नाममा रहने हुन्छन्। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हुनेछ। बहुदलमा आधारित हुनेछ, एक दलीय हुने छैन। सम्पूर्ण दलले आफ्नो अधिकार क्षेत्रमा रही राजनीतिक दल खोल्न पाउने दल अनुरूप सरकार चलाउन पाउने व्यवस्था पनि सङ्घीय व्यवस्थापिकामा रहेको छ। नेपाल सरकारका नाममा हुने निर्णय र आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ। नेपालको संविधानमा भाग सातमा कार्यपालिकाको व्यवस्था गरिएको छ। उक्त कार्यपालिका अन्तर्गत द्याय बमोजिम धारा अनुरूप व्याख्या गरिएको छ। धारा 74 व्यवस्था गरिएको छ शासकीय स्वरूप, 75 कार्यकारिणी अधिकार मन्त्री परिषदमा नियत हुनेछ र 76 छ मन्त्री परिषदको गठन। यही मन्त्री परिषदको गठन मठनले गर्दाखेरि संसद विघटन भएको भइछ, अवगत रहोस्। 77 प्रधानमन्त्री वा मन्त्रीहरूको पद रिक्त हुने अवस्था। 78 व्यवस्था गरिएको छ सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने
करिब छ महिनासम्म एक कार्यकाल मन्त्री हुन पाउने व्यवस्था यस संविधानको धारा 78 मा व्यवस्था धारा 81 मा रहेको छ राष्ट्रपतिलाई जानकारी दिने अधिकार र धारा 82 मा छ नेपाल सरकारको कार्य सञ्चालन गर्ने विधि विधेयिका र न्याय नियमावलीको प्रसारण गर्ने र नेपालको संविधानको धारा 77 को उपधारा 1 मा व्यवस्था गरिएको प्रधानमन्त्रीको पद मुक्त हुने अवस्था के छ प्रधानमन्त्रीले लिखित राजीनामा दिएमा राष्ट्रपति समक्ष धारा 100 बमोजिमको अविश्वासको प्रस्ताव पारित भएमा धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा निजको मृत्यु भएमा र निज प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री स्वत रिक्त प्रधानमन्त्री पद स्वत रिक्त रहने अवस्था रहन्छ नेपालको संविधानमा कार्यकारिणी अधिकार मन्त्री परिषदमा हुन्छ यो अवगत नै छ यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्था सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अभिभार मन्त्री परिषदमा हुन्छ नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ नेपाल सरकारको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ उक्त कार्य सम्पादनको लागि मन्त्री परिषद नै नियत हुनेछ मन्त्री परिषदमा नै नियत हुनेछ नेपालको संविधानमा मन्त्री परिषदको गठन कस्तो रहेको छ भने व्यवस्था द्याबमोजिम गरिएको छ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्नेछन् भने मन्त्रीहरूको नियुक्तिमा प्रधानमन्त्री वा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नेछन् यसरी प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको प्रधानमन्त्री नियुक्त हुनेछ 76(3) मा व्यवस्था गरिएको हो यो र उक्त धारामा व्यवस्था गरिएको संसदीय दलको सबैभन्दा ठुलो दलको नेताले नियुक्ति गर्नेछ भनी व्यवस्था गरिएको छ यही अनुरूप प्रधानमन्त्री नियुक्त हुनुभएको थियो भने उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगरी नै संसद विघटन भएको घोषणा भएको थियो उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वास मत प्राप्त गर्नुपर्ने हुन्छ उपधारा 2 मा व्यवस्था गरिएको थियो संसदीय दलको सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ उक्त बमोजिम धारा 3 मा नियुक्तिले 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा संसदीय दलको नेतालाई त्यस्तो प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन् भने यही धारामा विवाद गई अहिले सर्वोच्चमा 146 जनाको रिट दायर भएको छ र उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ उक्त समय 30 दिनभित्र हुन्छ र उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुनेछ भनी
यही धारा में टेकेर नेपालको राष्ट्रपतिले भर्खरै मात्र 8 गते 12 8 गते यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको र वा प्रधानमन्त्री रिक्त भएको 45 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने हुँदछ। संसद विघटन भइसकेको छ महिनाभित्र चुनाव गराउनु पर्ने हुन्छ, निर्वाचन गराउनु पर्ने हुन्छ र उक्त निर्वाचन गराउँदासम्म 45 दिनभित्र नयाँ प्रधानमन्त्री घोषित गरिसक्नु पर्ने हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीका सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसद प्रति उत्तरदायी हुनेछ र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसद प्रति उत्तरदायी हुनेछ। प्रधानमन्त्री सङ्घीय संसद प्रति र मन्त्रीहरू आफ्नो मन्त्रालय र व्यक्तिगत मन्त्रालय र प्रधानमन्त्री र संसद प्रति उत्तरदायित्व हुनुपर्ने व्यवस्था रहेको छ। नेपालको संविधानमा सङ्घीय व्यवस्थाको व्यवस्था पनि तिनै प्रकारका सरकारमा लागू हुन्छ। सङ्घीय व्यवस्था प्रदेश व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका तिनै प्रकारका संसद सरकारहरूमा व्यवस्थापिकाको व्यवस्था गरिएको छ। त्यसो गरी यहाँ सङ्घीय संसद सङ्घीय व्यवस्थापिकाको व्याख्या गरिएको छ नेपालको संविधानमा धारा 108 सम्म सङ्घीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ, जसमा जनताको अभिमतबाट चुनिए र आएका प्रतिनिधिहरूको संस्था नै वास्तवमा व्यवस्थापिका हो। व्यवस्थापिका भनेको सङ्घीय राष्ट्रिय सभाका सदस्यहरूको समूह, प्रतिनिधि सभाका सदस्यहरूको समूह र सङ्घीय संसदका सम्पूर्ण सदस्यताहरूको समूहलाई व्यवस्थापिका भनिन्छ। व्यवस्थापिका कानुन निर्माणको सर्वोच्च निकाय हो, जसले देशको लागि आवश्यक कानुन निर्माण गर्दछ। व्यवस्थापिका जनताको आस्था वा विश्वास प्राप्त जनताका जनप्रतिनिधिहरूको उपस्थिति हुने हुँदा व्यवस्थापिकाले कानुनको निर्माण गर्दा जनताको इच्छा चाहना पनि समेट्नु कुरा दुईमत छैन, किनभने हरेक समुदायबाट, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट फरक फरक प्रकारका व्यक्तिहरूको समावेश हुन्छ। जनप्रतिनिधि भनेको जनताबाट प्रत्यक्ष वा समानुपातिक रूपमा निर्वाचित भई आएको संसदीय दलको नेता हो। उक्त नेताले आफ्नो समाजको प्रतिनिधित्व गर्ने र उक्त समाजका समस्याहरू उल्लेख गर्ने वा प्रस्तुत गर्ने भएकाले कुनै पनि जनताको इच्छा चाहना समेटिने कुरामा द्विमत हुनुपर्ने कुरा छैन भने सङ्घीय व्यवस्थापिकामा व्यवस्था गरिएको छ। त्यसै गरी सङ्घीय व्यवस्थापिकामा व्यवस्थापिकाको गठन पनि देशको आवश्यकता र तत्कालीन आर्थिक तथा राजनैतिक व्यवस्था आदि कुराहरूको तय गर्नुपर्दछ। सङ्घीय नेपालको संविधानमा सङ्घीय व्यवस्थापिका सम्बन्धी धारा 83 देखि 108 सम्म दयाबमजिमका व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 83 व्यवस्था गरिएको छ सङ्घीय व्यवस्थापिका, 84 प्रतिनिधि सभाको गठन, 85 प्रतिनिधि सभाको कार्यकाल, 86 प्रतिनिधि सभाको सदस्यको गठन र पदावधि, सदस्यका लागि योग्यता, प्रतिनिधि सभाका सदस्यहरूको लागि शपथ, स्थानको रिक्तता, सदस्यका लागि अयोग्य सम्बन्धी निर्णय, प्रतिनिधि सभाको सभामुख र उपसभामुखको चयन,
राष्ट्रीय सभाको अध्यक्ष र उपाध्यक्षको चयन अधिवेशनको आह्वान अन्तर अधिवेशनहरूको आह्वान र अन्त्य गणपूर्वक संख्या राष्ट्रपतिबाट सम्बोधन उपराष्ट्रपति मन्त्री राज्य मन्त्री सहायक मन्त्रीले दुवै संसदको बैठकमा भाग लिन पाउने समितिहरूको गठन स्थान रिक्त भएको अवस्था सदनको व्यवस्था सञ्चालन 79 मतदान धारा 100 विश्वासको मत र अविश्वास अविश्वासको मत प्रस्ताव सम्बन्धी व्यवस्था धारा 101 महाभियोग उपस्थित भएमा धारा 103 विशेषाधिकार धारा 104 कार्य सञ्चालन विधि धारा 105 बसमा बन्देज धारा 106 सङ्घीय संसदको महासचिव र सचिव धारा 107 सङ्घीय संसदको सचिवालय धारा 108 प्रतिनिधि तथा राष्ट्रिय सभाका सदस्यहरूको पारिश्रमिकको व्यवस्था कार्यहरू धेरै बमोजिमका छन्। कानुन निर्माण देशको समय र जनताको आवश्यकता र माग बमोजिम कानुन निर्माण गर्दै जानुपर्दछ व्यवस्थापिकाले भने प्रशासनिक कार्य अन्तर्गत व्यवस्थापिकाले विभिन्न विषयगत समितिहरूको माध्यमबाट कार्यकारिणी प्रमुख र मन्त्री परिषदलाई जनउत्तरदायी बनाउने कार्य व्यवस्थापिकाले गर्नुपर्दछ। वित्तीय नियन्त्रणको कार्य अन्तर्गत व्यवस्थापिकाले वार्षिक बजेटलाई पारित गर्ने र करको कर दायरा बढाउने जस्ता कार्यहरू गरेर क्षेत्रहरूको नियन्त्रण गर्नुपर्दछ। भने व्यवस्थापिकाले संविधान संशोधन सम्बन्धी कार्य पनि गर्न पाउने व्यवस्था रहेको छ। देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान संशोधन परिमार्जन गर्ने कार्य व्यवस्थापिकाले गर्दछ। त्यसै गरी व्यवस्थापिकाको कार्य अन्तर्गत रहने अर्थ विधेयकको परिभाषा दिए बमोजिम छ। नेपालको आर्थिक कार्यप्रणाली अन्तर्गत पर्ने होला यो विधेयक त। नेपालको संविधानको धारा भाग 9 धारा 110 उपधारा 3 व्यवस्था गरिएको आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 110 तथा भाग 9 व्यवस्था गरिएको अर्थ विधेयकलाई दया बमोजिम व्यवस्था व्याख्या गर्न सकिन्छ। नेपालको संविधान अनुसार कर लगाउन पाउने कर उठाउने खारेजी गर्ने छुट दिने परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने सङ्घीय संसद कोष वा अन्य कुनै पनि सङ्घीय सरकारी कोषको संरक्षण गर्ने त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै पनि रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने वा बढाउने वा खारेज गर्ने विषयमा छलफल गर्ने नेपाल सरकारको ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा नेपाल सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषयलाई अर्थ विधेयकको रूपमा परिभाषित गरिएको छ। सङ्घीय सरकारी कोषमा प्राप्त हुने कुनै सबै प्रकारको राजस्व ऋण असुलीबाट प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने लगानी गर्ने वा नेपाल सरकारको लेखा वा लेखा परीक्षण गर्ने अधिकार अर्थ विधेयक अन्तर्गत पर्दछ। नेपालको संविधानमा सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था कस्तो रहेको छ भने डेमोजिम व्यवस्था गरिएको छ। यहाँ प्रतिनिधि सभाको गठनमा नेपालको संविधानको भाग 8 धारा 84 व्यवस्था भएको छ। उक्त व्यवस्था अनुसार प्रतिनिधि सभामा 275 जना सदस्य रहनेछन्। नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1-1 गरी पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 जना सदस्य र सम्पूर्ण क्षेत्रलाई एक निर्वाचन क्षेत्र मानि राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य समानुपातिक तर्फबाट गरी 275 जना प्रतिनिधि सभाका सदस्य रहन्छन् भने राष्ट्रिय सभाका सदस्य
59 हुन्छन्। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसपछि उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने हुन्छ। राजनीतिक दलले उम्मेदवार दिँदा सम्पूर्ण जात जाति भाषा धर्म र समुदायलाई समावेश गरी प्रतिनिधित्व दिने जिम्मेवारी दिने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। जसमा त्यसै गरी यो त थियो प्रतिनिधि सभाको गठन प्रक्रिया भने राष्ट्रिय सभाको गठन प्रक्रिया र सदस्यको पदावधि कस्तो र कति रहेको छ।